LikeNepal.com, leading the Nepalese entertainment. आज अन्त लाइक नेपाल हेरेर बसिरहनु भएका डल्लै दर्शकहरूमा नमस्कार होइन कार्यक्रम गङ्गासँग पङ्गा लिएर म गङ्गा उपस्थित भइसकेको छु र मसँग आज पङ्गा लिनको लागि हुनुहुन्छ लेट मी डान्सको विनर हुनुहुन्छ उहाँ विष्णु मगर उहाँलाई कार्यक्रममा स्वागत गर्छु अम्बो अन्त तपाईँलाई डल्लै स्वागत छ है कार्यक्रम गङ्गासँग पङ्गामा थ्याङ्क यू सो मच अन्त लेट मी डान्स विनर हुनुभएको छ तपाईँ है 18 गते तपाईँले जित्नु भएको छ के कति पाउनु भएको थियो त्यो बेला त्यतिखेर मैले 3 lakh क्यास पाएको थिएँ अनि अरू त अन्त एकैचोटि 3 lakh पाउँदाखेरि के गर्नुभयो त्यसलाई त्यसलाई चाहिँ मैले अब एज पहिला पनि मेरो पहिला मैले यङ स्टार डान्स कम्पिटिसन चाहिँ रनर अप भएको थिएँ त्यसमा पनि 30,000 क्यास प्राइज पाएको थिएँ त्यो चाहिँ मैले आमा विहीनहरूको संस्थालाई सानो सहयोग गरेको थिएँ अनि अहिले पनि त्यो उहाँहरूलाई पनि दिएँ साथसाथै मैले अब क्यान्सर भएको हुनुहुन्थ्यो उहाँहरूलाई सानो सहयोग गरेँ अनि हाम्रो म्याग्दीतिरको पनि त्यस्तै उहाँहरूलाई हल्का सहयोग गरेँ अब भनेपछि तपाईँले चाहिँ एकदम मेहनत गरेर जित्नु भएको जे जति छ त्यो चाहिँ तपाईँले समाजसेवामा पनि खर्चिराख्नु भएको छ समाजसेवा गर्न पनि मनपर्छ हजुर एकदम अन्त डान्स चाहिँ कुन बेलादेखि गर्न थाल्नुभयो तपाईँ डान्स चाहिँ म स्कुलमा गर्थेँ स्कुलमा कम्पिटिसन हुँदा सरहरूले भन्नुहुन्थ्यो नाच भनेर अनि एक्चुली चाहिँ यस्तै कम्पिटिसन हुँदा जेस अब विनर भयो त्यसपछि चाहिँ गर्ने भन्ने सोच आयो फर्स्ट टाइम तपाईँले स्कुल लेभलमा पर्फर्म गरेको याद छ कति वर्ष हुँदा गर्नुभएको थियो कति क्लासमा हुँदा म त्यसै 5 होला 5 पढ्दाखेरि गर्नुभएको थियो त्यो बेला नै एकदम राम्रो रेस्पोन्स पाउनु भएको थियो हजुर हाम्रो अनि पार्टिसिपेट भएर होइन एउटा जितेको चाहिँ कुन बेलामा थियो पार्टिसिपेट भएर जितेको चाहिँ अस्ति 1 अगाडि त्यो हो अनि अहिले अस्ति भर्खरै लेट मी डान्स ओके अन्त लेट मी डान्समा कतिजना हुनुहुन्थ्यो सुरुमा पार्टिसिपेट फर्स्टमा फर्स्टमा त हुनुहुन्थ्यो होला 5,000-6,000 अल नेपालबाट हुनुहुन्थ्यो अनि पछि चाहिँ आम्बो त्यत्रो 5,000-6,000 छिचालेर तिनीहरूलाई चाहिँ पछाडि पारेर तपाईँ विनर हुनुभयो हजुर कस्तो फिल भयो फर्स्टमा तपाईँले त्यो जब तपाईँ विनर भनेर तपाईँको नाम अनाउन्स भयो त्यो टाइपमा त्यो फिलिङ्स त अब बयान गर्न चाहिँ सकिँदैन त्यतिखेर मनमा त्यतिबेर आएको चाहिँ एकदम अमेजिङ अब केही केही उसै गर्न सकेको थिएन केही व्याख्या गर्नै सकेको थिएन इट वाज अमेजिङ अन्त भर्खर 18 वर्ष पुग्दै हुनुहुन्छ होइन अब डान्स पनि यस्तो राम्रो गर्नुहुन्छ तपाईँले एउटा रियालिटी सोमै विनर भइसक्नु भइसक्यो होइन अन्त आगामी चाहिँ के छ तपाईँको प्लान एज अ मुभीतिर जाने अथवा चाहिँ डान्स एउटा प्रोफेसनल्ली डान्स मात्रै गर्छु भन्ने खालको के छ अब आउने दिनहरूमा चाहिँ अब डान्स त अब म गर्नै पर्छ अब अनि अब मुभीहरूमा यसो अफर आयो भने चाहिँ डेफिनेटली गर्छु गर्दै पनि हुनुहुन्छ हजुर हजुर अब वर्क गर्न लाग्छु ओके कुन मुभी यसो खुलाइदिन मिल्छ मुभीको नाम चाहिँ अहिले भन्न चाहिँ मिल्दैन होला जसमा अब ड्यान्सर हुनुहुन्छ प्रियङ्काजीहरू हुनुहुन्छ उहाँहरूसँग गर्नु हाम्रो भनेपछि एकदम सिनियर कलाकारहरूसँग चाहिँ गर्ने चान्स पाउँदै हुनुहुन्छ होइन ल गुड लक होइन राम्रोसँग गर्नु अन्त तपाईँलाई सुरुमा होइन लेट मी डान्समा आउँदाखेरि तपाईँ विनर हुन्छु जस्तो लागेको थियो हुन्छु जस्तो चाहिँ अब मनमा चाहिँ थियो तर त्यहाँ अब एकदम कम्पिटिसन एकदम टफ थियो हाम्रो अब हरेकजना एकदम आफआफ्नो फिल्डमा एकदम राम्रो हुनुहुन्थ्यो कोहीलाई हिपहपमा बेस्ट हुनुहुन्थ्यो भने कोही कल्चरमा कोही क्लासिकलमा अनि अब हुन्छ नि मनमा चाहिँ एकदम डर थियो तर फाइनल्ली विनर हुँदा चाहिँ हजुर अब तपाईँलाई के कुराले चाहिँ जजहरूलाई इम्प्रेस पार्न सके जस्तो लागेको थियो मेरो हार्डवर्क डेडिकेसन आई थिङ्क त्यहीले गर्दा नै म विनर हुन सकेको जस्तो लाग्छ मलाई भोटिङ सिस्टम पनि थियो होइन हजुर भोटिङमा पनि तपाईँको राम्रै आएको थियो हजुर भोटिङ पनि राम्रै हो हाम्रो अन्त फर्स्टमा जितिसकेपछि होइन जितिसकेपछि सुरुमा तपाईँले कसलाई सुनाउनु भयो सुरुमा चाहिँ अब मेरो फ्यामिली सबैजना त्यही हुनुहुन्थ्यो मैले एक्सपेक्ट चाहिँ गरेको थिइनँ जित्छु नै होला भनेर अब लक्की ठान्छु म आफूलाई किनभने अब त्यो त्यो कम्पिटिसन जित्नु भनेको मेरो लागि इट्स लाइक ड्रिम कम ट्रु त्यही हो
आम्बो अन्त यस्तो राम्रो अब होइन यत्रो अब लेट मी डान्सको विनर त हुनुभयो तपाईँ होइन तर कतिपय कुराहरूमा चाहिँ क्रिटिसाइज भइरहेको हुन्छ नि होइन नेगेटिभ कमेन्टहरू पनि कति हामीले सुनिरहेको हुन्छौँ होइन त्यो भनेर चाहिँ टाइटल भनेको चाहिँ अलरेडी किनिरहेको हुन्छ भन्ने खालको धेरै सुनिन्छ क्या यो रियालिटी सोहरूमा चाहिँ स्पेसल्ली होइन के रहेछ वास्तवमा के हो त्यो वास्तवमा भन्नुपर्दा चाहिँ अब आफ्नो मेहनत र डेडिकेसन आफूले साथमा लियो भने आफूलाई केही चिजले पनि रोक्न सक्दैन अब सपोज अब मैले अब हाम्रो अहिले नेपालमा नै लाइक अब यस्तै नै छ जुन सोमा पनि यस्तै भनिन्छ तर लेट मी डान्स सिजन टूमा चाहिँ मैले के फाइन गरेँ भने अरू सोभन्दा एकदम डिफ्रेन्ट फाइन गरेँ किनभने म पहिला पनि गएको थिएँ अरू सोहरूमा चाहिँ अब लाइक अब हुन्छ नि मनीलाई अलिक धेरै प्रायोरिटी दिनुहुन्थ्यो र अनि त्यसपछि अहिले लेट मी डान्समा चाहिँ मैले सुरुमा अडिसन दिँदाखेरि चाहिँ एकदम डिफ्रेन्ट पाएँ किनभने त्यहाँ हामीलाई केही चार्ज नलिकन होस्टेल पनि राख्नुभयो कति जति हाम्रो सो भयो नि त्यति हामी होस्टेल नै बस्यो सबैजना भनेपछि तपाईँले के पे गर्नु पर्ने त्यो टाइममा अन्त तपाईँले अरू सोहरूमा चाहिँ मनीलाई प्रायोरिटी दिएको देखेको थिएँ भनेर भन्नुभयो होइन के त्यस्तो भने मतलब कि सुरुमै मनीको बार्गेनिङ हुने कि कुन हिसाबले चाहिँ तपाईँ समक्ष त्यस्तो पाउनु भएको थियो तपाईँले चाहिँ त्यस्तो भन्दा नि अब हामीलाई अब कोरियोग्राफर दिनुहुन्छ भित्रबाटै अनि उहाँहरूको चाहिँ एउटा डान्स सिकाएको बापत चाहिँ हामीलाई यति एमाउन्ट चाहिन्छ भनेर पहिल्यै भन्नुहुन्थ्यो कि अनि उता लेट मी डान्समा चाहिँ हामीलाई कहिले पनि त्यस्तो डिमान्ड माग केही गर्नु भएन भित्रबाट सबै उहाँहरूले फ्रीमै गरिदिनुहुन्थ्यो सबै चिज अन्त जति बाहिर हुइम हुन्छ जति हल्ला हुन्छ होइन लाइक अब कोहीलाई टाइटल किनिसके हुन्छ जोसँग चाहिँ अलिकति पावर छ मनी छ उसकै हुन्छ टाइटल भन्ने खालको कुरा चाहिँ एकदमै भ्रम हो गलत हो एकदमै तपाईँको आफ्नो मेहनतले पाउनु भएको तपाईँभन्दा तपाईँलाई लाग्छ युले चाहिँ मभन्दा अझै राम्रो गर्छ होला भनेर एकदम प्रतिस्पर्धी लाग्ने कोही हुनुहुन्थ्यो होला नि त त्यो बेलामा एकदम डर लाग्ने के मलाई एकदमै डर चाहिँ मेरो साथी अभिषेकसँग लाग्थ्यो किनभने ऊ एकदम अलराउन्ड त अब हामी सबैजना थियो अब त्यति धेरै हाम्रो कोरियोग्राफरहरूले एकदमै हामीलाई भर्सटाइल बनाउनु भएको थियो अनि अलराउन्ड चाहिँ सबैजना थियो तर अभिषेकमा चाहिँ एकदम एउटा खुबी थियो एकदम हुन्छ नि अब एकदम अरूलाई छिटो टान्न सक्ने एउटा नेचर उसको थियो कि अनि उसलाई देखेर चाहिँ एकदम डर चाहिँ लाग्थ्यो है फाइनली तपाईँ नै हुनुभयो हजुर ओके अन्त अब मुभी पनि गर्दै हुनुहुन्छ होइन भर्खर 18 वर्ष पुग्दै हुनुहुन्छ पढाइलाई पनि अगाडि बढाउनु पर्यो होइन कसरी म्यानेज गर्नुहुन्छ टाइम चाहिँ म्यानेज चाहिँ अब अहिले गरिरहेको छु मर्निङ कलेज जान्छु अब त्यसपछि फ्री भएको बेला चाहिँ अब प्र्याक्टिस गर्छु डान्स अनि अब अहिले अब मुभीमा वर्क गर्दाखेरि चाहिँ अब त्यही अनुसार रुटिन हुन्छ तपाईँलाई बच्चामा कुनै बेला स्कुलमा डान्स गरिराखेको बेला लागेको थियो म पछि गएर चाहिँ यसरी नै डान्समै यस्तो राम्रो अवार्डहरू जित्छु होइन अब लाइक अब विनर हुन्छु अथवा मुभी गर्छु भन्ने खालको लागेको थियो त्यति बेला त्यस्तो लागेको चाहिँ थिएन एउटा इच्छा चाहिँ थियो अब बच्चैदेखि एउटा हुन्छ नि मोडलिङतिर जान्छु या केही एक्टिङ गर्छु जस्तो मलाई बच्चैदेखि चाहिँ फिल चाहिँ हुन्थ्यो हजुर किनभने दाई मेरो दाइले गीत गाउनुहुन्थ्यो कि अनि उहाँहरूले गर्दा चाहिँ म जहिले हुन्छ नि आफैले एक्ट गरिरहेको थिएँ कि अनि मलाई एकदम इन्ट्रेस्ट चाहिँ थियो तर यही गर्छु होला भन्ने चाहिँ सोचेको थिएन हाम्रो अन्त बच्चामा तपाईँ कस्तो खालको क्यारेक्टर हुनुहुन्थ्यो चुलबुले साई म एकदमै चुलबुले थिएँ एकदम चुलबुले धेरै उपद्रोहहरू गर्नुहुन्थ्यो हजुर उपद्रोह गरेको अहिले बिर्सिन नसक्ने त्यो बेला गर्नु भएको त्यो बेला गर्न नसकेको चाहिँ अब एक्चुली मम्मी ए दाई र मैले मम्मीको पर्सबाट पैसा लिएको थियो अनि दाई चाहिँ म अलिक सोझो अनि दाई चाहिँ अलिक सोझो नै हुनुहुन्थ्यो मैले चाहिँ दाईलाई भनेको थिएँ त्यहाँ म पर्स छ पर्सभित्र मम्मीले पैसा राख्नु भएको छ भनेको थिएँ अनि मैले झिक्न पठाएको थिएँ तर दाईलाई चाहिँ सामान पिट्नु भयो म चाहिँ भराएँ कि भागे अनि पछि घर आउँदा चाहिँ मलाई के भन्नु भएन जस गल्ली चाहिँ मैले गर्दै तर दाइले कुटाइ खानु भयो त्यो चाहिँ दाइले पनि केही भन्नु भएन लास्ट चलाख हुनुहुँदो रहेछ तपाईँ स्याल हुनुहुँदो रहेछ है अन्त झगडा चाहिँ कति गर्नुहुन्थ्यो फाइट केटीकेटीमा त्यस्तो चाहिँ भएन हाम्रो फाइट चाहिँ गर्नु भएन उपद्रो चाहिँ गर्नुहुन्थ्यो उपद्रो चाहिँ गर्थ्यो तर त्यस्तो चाहिँ गर्नुहुन्थ्यो ओके फर्स्ट प्रपोज मिन्स तपाईँलाई आएको अथवा तपाईँले गर्नुभएको आएको चाहिँ मलाई फर्स्ट चाहिँ 9 क्लासमा पढ्दाखेरि किनभने लेटरमै पुरै लेखेको थिएँ लेटरै थियो क्लासकै अथवा क्लासको होइन बाहिर हुनुहुन्थ्यो
कसरी चिन्नुभयो त तपाईँलाई? चिन्नु भन्दा नि मेरो एकजना साथी हुनुहुन्थ्यो क्लासमेट, अनि उहाँको चाहिँ एकदम मिल्ने दाइ हुनुहुँदैछ, अनि हामी यत्तिकै अब साथीहरू भेट्थ्यौँ नि त, अनि देख्नु भएको रहेछ जियोस्, अनि उहाँले चाहिँ लेटर पठाउनु भएको थियो। अब अन्त तपाईँलाई कस्तो लाग्यो त्यो लेटर फर्स्ट टाइम पाउँदाखेरि चाहिँ? त्यतिखेर त अलि अब त्यस्तो सोचिन्थेन, अलि सुरुमै रिस हुन्छ नि, बाहिर देखाए पनि भित्रभित्र चाहिँ अब एउटा खुसी हुन्छ नि, ल म पनि अलि यत्तिकै रहेछु। अन्त रिप्लाई कस्तो दिनुभयो तपाईँले? रिप्लाई चाहिँ नो नै दियो, नो नै दियो, त्यस पछाडि फेरि कल गर्नु भएन। अहिले चाहिँ कतिको प्रपोजल आउँछ? यति राम्रो हुनुहुन्छ, अहिले त अब त्यस्तो उसमा ध्यानै दिएको छैन, त्यस कारणले अब त्यस्तो अब बोल्न चाहिँ सबैसँग फ्रेङ्कली नै छु, त्यही भएर नि होला। फेसबुक मेसेन्जरहरूमा त आउँछ होला नि त? आउँछ भन्दा नि त्यस्तो छैन, छैन त्यस्तो छैन है। तपाईँलाई एज अ पहिला नर्मल हुँदाखेरि होइन, अनि अहिले अब एज अ विनर भइसकिसकेपछि के चेन्ज पाउनुभयो तपाईँले? चेन्जेस चाहिँ मैले एकदम धेरै नै पाएको छु, किनभने म पहिला अब एउटा नर्मल गर्ल नै थियो, अहिले चाहिँ अब सबैजनाले विष्णु भनेर चिन्नुहुन्छ, अब यो डान्सर हो भनेर चिन्नुहुन्छ, अब सबैजनाले एउटा पोजिटिभ भाइबले हेर्नुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ। कलेजहरूमा पनि पुरा तपाईँलाई देख्ने बित्तिकै वाह उसले गर्यो भन्ने खालको हुन्छ होला नि त? हजुर, त्यो चाहिँ डेफिनेटली हाम्रो कस्तो खुसी हुनुहुन्छ होला है त्यो टाइममा। ओके, अब हामी एकछिन गेम खेल्छौँ होइन, यो गेममा चाहिँ तपाईँले यहाँनिर भनेको पाँचवटा चिट पाउनुहुनेछ होइन, यो पाँचवटा मध्ये चाहिँ चारवटा पालै पालो गरेर निकाल्नु पर्ने हुन्छ, यसमध्ये एउटा चाहिँ खाली छ क्या होइन, त्यो खाली पऱ्यो भनेदेखि चाहिँ तपाईँले पनिसमेन्ट पाउनुहुनेछ होइन, त्यसमा चाहिँ मैले जे भन्छु त्यही गर्नुपर्ने हुन्छ है, अनि अरूमा चाहिँ त्यहाँभित्र जे लेखेको छ तपाईँले त्यही गर्नुपर्ने हुन्छ है त। ओके, फर्स्ट राउन्ड एउटा तान्नुहोस्। ओके, मैले तपाईँलाई जनावरहरू कति मनपर्छ? जनावर मलाई एकदम मनपर्छ, मनपर्छ स्पेसली कुकुर। ल ठिक छ, ठिकै त्यही परेको छ होइन। तपाईँ कुकुर हुनुभयो भने होइन पहिले फर्स्टचोटि चाहिँ कसलाई टोक्नुहुन्छ तपाईँ? इफ अहिले यहाँ कुकुर हुनुभयो भर्खरै चाहिँ कसलाई टोकिहाल्नु मन लागेको छ एकदम रिसले क्या मायाले होइन है त्यो चाहिँ? ए अहिले भर्खर मेरो बेस्ट फ्रेन्डसँग झगडा भएर थियो, उसले टोक्नुहुन्छ। ओके, नाम भन्न मिल्छ? हजुर, आफ्सा गुरु, आफ्सासँग उसलाई टोकिहाल्ने गएर सतर्क हुनुहुन्छ है, आउँदै हुनुहुन्छ आम्बो। अब नेक्स्ट रन खाली परेको छ यो, यसको मतलब अब तपाईँले पनिसमेन्ट पाउनुहुन्छ होइन। पनिसमेन्टमा चाहिँ तपाईँले एउटा मिठो गीत गाएर सुनाइदिनुहोस्। गीत आजसम्म गीत त गाएको चाहिँ छैन, पनिसमेन्ट हो, आउन पनि आउँदैन, त्यो पनि ट्राई गर्छु। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँधै संसार। थ्याङ्क यू, कस्तो राम्रो गाउनु हुँदो रहेछ नि त हाम्रो। तपाईँलाई गीत गाउन चाहिँ मन लाग्दैन भित्रबाट इन्ट्रेस्ट? त्यो चाहिँ कहिले लागेन, डान्समा मात्रै इन्ट्रेस्ट। ल ठिक छ, अन्त नेक्स्ट वान। ओके, तपाईँको मिल्ने तिनजना साथीहरूको नाम भन्नुहोस् होइन, तर उसको नामको अगाडि चाहिँ तपाईँले छेरौटी लागेको जोड्नुपर्ने हुन्छ। छेरौटी, छेरौटी लागेको जोडिदिनुहोस्। छेरौटी लागेको तपाईँको बेस्ट फ्रेन्डहरू तिनजनाको नाम भन्नु। ए, छेरौटी आप्सा गुरुङ, छेरौटी ललिसा पुन, छेरौटी श्रेया गुरुङ। ओ माय गॉड, तिनजना बेस्ट छेरौटी साथीहरू। हजुर, छेरिया छेरै गर्ने हो होला। ओके, औ नेक्स्ट वान। तपाईँको मनपर्ने खाजाको नाम भन्नुहोस् होइन, अनि त्यो खाजाको नामको अगाडि चाहिँ तपाईँले मुसाको आची भएको जोड्नुपर्ने हुन्छ। मुसाको आची चिकन मोमो। मुसाको आची भएको चिकन मोमो मनपर्छ। हजुर, अनि अनि हजुर कटिहरू भन्नु, तिनवटा भनिदिनुहोस्। तिनवटा, मुसाको आची चाउमिन, मुसाको आची ससेज। ओके, मुसाको आची भएको मनपर्छ तपाईँलाई, खानु पनि भएको छ कहिले कहिले मुसाको आची? छैन छैन,
ओके निकै रमाइलोसँग खेल्नु भयो तपाईँले गेम होइन, अब मुभी पनि गर्दै हुनुहुन्छ, कतिको अफर आइरहेको छ तपाईँ एज अ विनर भइसकिसकेपछि चाहिँ? विनर भइसकेपछि चाहिँ मुभी रिसेन्टली अब गर्दैछु, त्यसपछि फेरि अब एउटा मुभी भन्नुभएको छ त्यो गर्दैछु, अनि अस्ति भर्खर एउटा म्युजिक भिडियो गरेँ, अनि अब एउटा म्युजिक भिडियो पनि बाँकी छ, त्यही अहिले तुरुन्तै चाहिँ गर्ने प्लानमा हुनुहुन्छ? हजुर, गर्ने प्लान छ। अन्त तपाईँलाई होइन कस्तो खालको क्यारेक्टर पायो भने चाहिँ अझै मलाई खुलिएर गर्थे जस्तो खालको लागेको क्यारेक्टर मुभीमा भन्नुपर्दा अब म चाहिँ अलि हुन्छ नि फ्रेङ्कली काइन्ड अफको छु कि, अनि अलि अलि हुन्छ नि चुज काइन्ड अफको त्यस्तो भयो भने चाहिँ अलि मलाई अलि कम्फोर्टेबल हुन्छ, कम्फोर्टेबल हुन्छ जस्तो लाग्छ कि। ल ठिक छ, अन्त तपाईँ अब यति राम्रो पनि हुनुहुन्छ होइन, थ्याङ्क यू सो मच, पक्कै पनि भविष्यमा तपाईँ एज अ एउटा राम्रो मोडल अथवा चाहिँ तपाईँ नायिका भएर आउनुहुनेछ भने हाम्रो आशा रहेको छ होइन, सो त्यसको लागि अलिकति तपाईँले एक्टिङ क्लासहरू जोइन गर्छु भन्ने खालको प्लान चाहिँ के गरिराख्नु भएको छ? अब यो मेरो अब यो ग्यापिङमा चाहिँ म कोर्सै डेफिनेटली गर्छु, एक्टिङ कोर्सै हजुर गर्ने प्लानमै हजुर, डान्स पनि तपाईँले सिकिराख्नु भएको छ, कुन गुरुसँग सिकिराख्नु भएको छ? मेरो केपी गुरु हुनुहुन्छ, केपी सर हुनुहुन्छ, उहाँ चाहिँ विशेष गरी क्लासिकल सिकाउनुहुन्छ, अनि मेरो चाहिँ बच्चैदेखिको चाहिँ उहाँ नै हो, भनेपछि सानैदेखि गुरु हुनुहुन्छ, उहाँले नै तपाईँलाई यो ठाउँमा पुगाउनु भयो। लेट मी डान्स गरिराख्दाखेरिको एकदमै बिर्सिन नसक्ने पल हुन्छ नि साथीहरूमा, अब त्यत्रो टाइमसँग सँगै बस्नुभयो होइन, मेमोरेबल क्या यो कुरा चाहिँ म बिर्सिन सक्दिनँ भन्ने खालको के थियो? लेट मी डान्समा चाहिँ अब हाम्रो त हरेक दिन एकदम रमाइलो हुन्थ्यो, तर एक्चुअली चाहिँ अब हाम्रो अब ग्रुप डिभाइड भएको थियो, जियोस् अब भनाभन भएर दुइटा ग्रुप डिभाइड भएको थियो, त्यतिखेर चाहिँ एकदम नरमाइलो लाग्थ्यो, त्यो चाहिँ बिर्सिन सक्दैन, किनभने जति हामी त्यहाँ बस्यौँ नि त्यति नै एकदम हुन्छ नि फ्यामिली ब्याकग्राउन्ड थियो, हामीलाई घरको त्यस्तो याद पनि आउँथेन कि भित्र बस्दाखेरि, अनि त्यो चाहिँ मिस गर्छु। अन्त तपाईँ त्यत्रो टाइमसम्म त्यहाँ होस्टेलमा बस्नुभयो होइन, अनि तपाईँलाई पढाइ चाहिँ कसरी म्यानेज गर्नुभयो त? पढाइ चाहिँ हाम्रो बिहान अब यहीँ इन भ्यालीले चाहिँ हामी बिहान कलेज जान्थ्यौँ, अनि दिउँसो चाहिँ हाम्रो कोरियोग्राफरसँग मिलेर मलाई यो टाइम सुटेबल हुन्छ भनेर म्यानेज गर्थ्यो, अनि इभिनिङसम्म हामी त्यही प्र्याक्टिस गर्थ्यो, त्यही नै। ल ठिक छ, अन्त तपाईँ एउटा त त्यो स्याड मोमेन्ट भइहाल्यो होइन, ह्याप्पी मोमेन्ट चाहिँ? ह्याप्पी मुभमेन्ट चाहिँ हामीले म्याम हुनुहुन्छ हाम्रो म्यानेजिङ डाइरेक्टर, उहाँ चाहिँ एकदम एकदम फ्रेङ्कली हुनुहुन्छ, एकदम राम्रो हुनुहुन्छ, अनि उहाँलाई हामीले उहाँको उमा बर्थडेमा हामी चाहिँ खास 12 बजी विस गरौँ भन्ने सोचिरहेको थियो, अनि म्याम चाहिँ पहिले इन्सपाउन्ड भएछ कि, अनि हामी चाहिँ क्यान्सल गरेर अनि त्यसको ठ्याक्क 4 बजी हामी विस गरिदियो कि, म्यामले चाहिँ सोचिसक्नु भएको छ मलाई विस गर्छ भनेर, अनि पछि म्याम अनह्याप्पी हुनुभयो रहेछ कि, हामीले गरेन ठ्याक्क 12 बजी, अनि पछि 4 बजी गरेर चाहिँ एकदम सरप्राइज हुनुहुन्थ्यो कि, त्यो चाहिँ एकदम रमाइलो लाग्छ, त्यो जस्ट खुसी हुनुभयो त्यो टाइममा चाहिँ, धेरै मस्तीहरू पनि गर्नुभयो होला एकदम एकदम। लेट मी डान्सभित्र हुँदा हुँदै चाहिँ कसरी तपाईँलाई प्रपोज गरेन? त्यस्तो चाहिँ थिएन थिएन है त्यहाँभित्र चाहिँ भएर पनि नभन्नु होइन होइन, हाम्रो त्यस्तो चाहिँ थिएन, सबजना एकदम मिल्ने हुनुहुन्थ्यो, अब हामीलाई हुन्छ नि पहिल्यै भन्नुभएको थियो, अब हाम्रो डिसिप्लिन चाहिँ एकदम मेन्टेन थियो कि, जियोस् अनि सबैजना फ्रेङ्कली भएको हुनाले एउटा फ्यामिली हुनुहुन्थ्यो सबजना। अन्त हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ होइन, तपाईँको फ्यानहरूलाई दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? म सम्पूर्णलाई के भन्न चाहन्छु भने मलाई यहाँसम्म ल्याइदिनु भएकोमा हजुरहरूको एकदमै ठुलो साथ सहयोग अनि मायाको एकदमै मायाले गर्दा नै म यहाँसम्म आइपुगेकी हुँ, मलाई अझ मेरो आगामी दिनहरूमा यसरी नै सपोर्ट गर्नुहोला, अनि हजुरहरूको यो गुण म कहिले पनि बिर्सिने छैन, थ्याङ्क यू सो मच भन्न चाहन्छु। ओके थ्याङ्क यू सो मच तपाईँको यो अमूल्य टाइमको लागि, आम्बो यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच, र यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला likenepal.com। likenepal.com leading the Nepalese entertainment।